नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। अनुमति नलिई धरान 14 मा निर्माण गरिएको घर नगर प्रहरीद्वारा भत्काइयो। स्थानीय रवि तामाङले बाटोको भाग समेत मिचेर घर बनाएको नगर प्रहरीको भनाई। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अर्थो अब्जर्भेसन वार्डमा भर्ना भएका एक बच्चामा कोरोना पुष्टि। वार्डमा आउजाउ बन्द। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप एकजनाको मृत्यु हुनेको संख्या 10 पुग्यो। नेपालमा थप 334 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कुल संख्या 2634 पुग्यो। लुकाई छिपाई राखेको अवस्थामा विराटनगरबाट औषधि र मास्क बरामद। करिब 8.25 लाख बराबरको औषधि र मास्क बरामद गरिएको प्रहरीद्वारा जानकारी। कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरबाट कोरोना जितेर 27 जना डिस्चार्ज। कोरोना जितेर जानेलाई सामाजिक विकास मन्त्रीद्वारा बिदाई। र चलचित्र विकास बोर्डको नयाँ अध्यक्षका लागि अभिनेता भुवन केसी, निर्देशक दयाराम दाहाल र संस्कृतिकर्मी राजेश थापाको नाम सूचना तथा सञ्चार प्रविधि मन्त्रालयद्वारा सिफारिस। अब समाचार विस्तारमा। स्थानीय सरकारको अनुमति नलिई बाटोको भाग समेत मिचेर धरान 14 तीनधारेमा निर्माण गरिएको घर नगर प्रहरीले भत्काएको छ। केही समय अघिदेखि अटेर गरी रवि तामाङले घर निर्माण गरेपछि आज बिहान गएर प्रहरीले भत्काइदिएको हो। त्यस क्रममा घरधनी र प्रहरी बीच सामान्य विवाद समेत भएको छ। नगर प्रहरीले 3 दिन अगावै गएर घर नबनाउन निर्देशन दिएको नगर प्रहरी प्रमुख विष्णु कोइरालाले जानकारी दिनुभयो। अटेर गरेर बनाइरहेका कारण आज बिहान गएर भत्काइदिएको उहाँले बताउनुभयो। धरान उपमहानगरपालिका र सम्बन्धित वडासँग अनुमति नलिई बाटोको भाग समेत मिचेर घर निर्माण गरेका थिए। रविको घर समेत रहेको छ, तर परिवार छुटाएका कारण बाटो मिचेर भान्सा घर निर्माण गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अर्थो अब्जर्भेसन वार्डमा भर्ना भएका एक बच्चामा कोरोना पुष्टि भएको छ। शल्यक्रिया गर्नुपूर्व कोरोना जाँच गरिएपछि कोरोना पुष्टि भएको हो। करिब 10 दिन अघिदेखि अब्जर्भेसन वार्डमा भर्ना भएका थिए। बच्चालाई पेडियाट्रिक इमर्जेन्सीमा पनि उपचार गरिएको थियो। तिग्रा भाँचिएकाले शल्यक्रिया गर्नुपूर्व पीसीआर जाँच गरिएको थियो। हाल अर्थो अब्जर्भेसन वार्डमा आउजाउ बन्द गरिएको विभागीय प्रमुख प्राडा पशुपति चौधरीले बताउनुभयो। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। पाल्पाको पूर्व खोला गाउँपालिका 1 सिलुवाका 45 वर्षीय पुरुषको कोरोनाको संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। पूर्व खोला 2 जल्पामा रहेको क्वारेन्टाइनमा रहेका ती पुरुषको स्वास्थ्यमा समस्या आएपछि तानसेन स्थित मिसन अस्पताल पुर्याइएको थियो। उपचारका क्रममा गत जेठ 20 गते मृत्यु भएका ती पुरुषमा कोरोनाको संक्रमण पुष्टि भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10 पुगेको छ। सामुदायिक वनमा अतिक्रमण बढेपछि बरा क्षेत्र नगरपालिकाको वाडा नम्बर 2 को बयर वन सामुदायिक वन उपभोक्ता समूहले त्यसलाई मासेर वृक्षारोपण सुरु गरेको छ। उपभोक्ता समूहले लाल बस्ती साकेला थान नजिक रहेको वनको करिब 4 हेक्टर अतिक्रमित वनमा वृक्षारोपण सुरु गरेको हो। वृक्षारोपणको लागि समूहले बुधबारदेखि वनको सरसफाई र रोपिएको बाँस हटाउन थालेको छ। वनमा आफू खुसी केरा बाँस रोपेर वन मासिने क्रम बढेपछि त्यसलाई नियन्त्रण गरी वन जोगाउन अतिक्रमित क्षेत्रमा टिक, मलेसियन सखुवा, मसला जातिको करिब 3000 बिरुवा रोप्न लागिएको हो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
नेपालमा थप 334 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बिहीबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 334 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 2634 पुगेको छ। संक्रमित मध्ये 290 जना निको भएर अस्पतालबाट घर फर्किएका छन्। विराटनगर महानगरपालिका 16 बस्ने सीता तामाङको घरमा लुकाई छिपाई राखेको करिब 8,28,995 मूल्य बराबरको विभिन्न किसिमको औषधि र मास्क मंगलबार दिउँसो प्रहरीले बरामद गरेको छ। निजको घरमा औषधि र मास्क लुकाई राखेको भन्ने सूचनाको आधारमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय रानीबाट खटिएको प्रहरीले तलासी गर्दा उक्त मूल्य बराबरको औषधि र मास्क फेला पारेको हो। घटनाको प्रहरीले थप अनुसन्धान सुरु गरेको जनाएको छ। कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरबाट कोरोना जितेर 27 जना डिस्चार्ज भएका छन्। बिहीबार उदयपुरका 3, झापाका 7, मोरङका 6, सुनसरीका 4, धनकुटाका 2, खोटाङका 1 र सप्तरीका 2 जना डिस्चार्ज भएका हुन्। कोरोना जित्नेमा 4 जना महिला र 23 जना पुरुष छन्। कोशी अस्पतालमा 41 जना उपचाररत थिए। 27 जना डिस्चार्ज भएसँगै अब 14 जना अस्पतालमा उपचाररत छन्। उपचाररत सबैको अवस्था सामान्य रहेको कोशी अस्पताल विराटनगरकी मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सङ्गीता मिश्राले बताउनुभयो। कोरोना जित्नेहरूलाई प्रदेश 1 को सामाजिक विकास मन्त्री जीवन घिमिरेले बिदाई गर्नुभयो। इटहरी उपमहानगरले बजार खुल्ला गरेको छ। चैत 11 गतेदेखि लकडाउनका कारण नखुलेको बजार इटहरी उपमहानगरले खोल्ने निर्णय गरेको थियो। बिहीबारबाट बिहान 10 बजेसम्म बजार खुल्ला गर्ने निर्णयसँगै बजारमा चहल पहल बढेको छ। घरमा बसेर वाक्क बनेका सर्वसाधारणहरू पनि बजारमा देखिएका थिए। बजार निकै भिडभाड रहेको थियो। अत्यावश्यक सेवाका लागि मात्रै नभई अन्य सेवाका लागि पनि स्थानीय बाहिर निस्किएका थिए। 10 बजेपछि प्रहरीले पसल बन्द गराएको थियो। अब कला र मनोरञ्जन। चलचित्र विकास बोर्डको नयाँ अध्यक्षका लागि अभिनेता भुवन केसी, निर्देशक दयाराम दाहाल र संस्कृति कर्मी राजेश थापाको नाम सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले सिफारिस गरेको छ। आगामी मन्त्री परिषदको बैठकले रिक्त विकास बोर्ड अध्यक्षमा यी 3 मध्ये 1 जनालाई नियुक्त गर्नेछ। बोर्ड अध्यक्षका लागि 7 जना चलचित्र कर्मीले पनि आवेदन दिएका थिए। 10 जनाको आवेदन परेपछि सूचना प्रविधि मन्त्रालयकी सहसचिव राधिका अर्यालको संयोजकतामा 3 सदस्यीय सिफारिस समिति गठन गरिएको थियो। तत्कालीन अध्यक्ष केशव भट्टराईको 29 मङ्सिरमा निधन भएपछि उक्त पद रिक्त रहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। अनुमति नलिई धरान 14 मा निर्माण गरिएको घर नगर प्रहरीद्वारा भत्काइयो। स्थानीय रवि तामाङले बाटोको भाग समेत मिचेर घर बनाएको नगर प्रहरीको भनाए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अर्थो अब्जर्भेसन वार्डमा भर्ना भएका 1 बच्चामा कोरोना पुष्टि। वार्डमा आउजाउ बन्द। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु हुनेको संख्या 10 पुग्यो। नेपालमा थप 334 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कुल संख्या 2634 पुग्यो। लुकाई छिपाई राखेको अवस्थामा विराटनगरबाट औषधि र मास्क बरामद। करिब 8.25 लाख बराबरको औषधि र मास्क बरामद गरिएको प्रहरीद्वारा जानकारी। कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरबाट कोरोना जितेर 27 जना डिस्चार्ज। कोरोना जितेर जानेलाई सामाजिक विकास मन्त्रीद्वारा बिदाई। र चलचित्र विकास बोर्डको नयाँ अध्यक्षका लागि अभिनेता भुवन केसी, निर्देशक दयाराम दाहाल र संस्कृति कर्मी राजेश थापाको नाम सूचना तथा सञ्चार प्रविधि मन्त्रालयद्वारा सिफारिस। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।